अब यो भिडियोमा हामी के चाहिँ डिस्कस गर्छौँ ट्रिटमेन्ट अफ युरिनरी ट्र्याक्ट इन्फेक्सन पेडियाट्रिक प्रोटोकल अनुसार हामी डिस्कस गर्छौँ। अब यो चाहिँ हाम्रो ओपी घाइबाट हो एन्ड हामी यसको पहिलाको भिडियोमा डिस्कस गरिसकेका छौँ त्यसको फिजियोलोजी कस्तो हुन्छ, त्यसको क्लिनिकल प्रेजेन्टेसन कस्तो हुन्छ, डायग्नोसिस कसरी गर्न सक्छौँ। सो हामी यसमा चाहिँ हामी ट्रिटमेन्टमा फोकस गर्छौँ र ट्रिटमेन्टको लागि हामी के गर्छौँ कि पहिला के हुन्छ कि हामी पहिला सस्पेक्ट गर्छौँ कि बच्चामा हाम्रो के छ कि युटिआई छ कि छैन। ठिक छ, युटिआई छ भने हामी के गर्छौँ कि ब्लड कल्चरको लागि युरिन कल्चरको लागि हामी युरिन कल्चरको लागि स्याम्पल पठाइदिन्छौँ। युरिन कल्चरको लागि स्याम्पल पठाएपछि हामी के गर्छौँ इम्पेरिकल थेरापी युज गर्छौँ। इम्पेरिकल थेरापी स्टार्ट गरिदिन्छौँ। इम्पेरिकल थेरापी स्टार्ट गरेपछि कल्चर रिपोर्ट आयो भने हामी के गर्छौँ कि त्यो इम्पेरिकल थेरापीलाई मोडिफाई गर्छौँ। के छ कल्चर रिपोर्ट अनुसार। ठिक छ, कल्चर रिपोर्ट आयो। अब के भयो कि हाम्रो इन्फेन्ट छ, कति छ लेस देन 3 month और 6 चिल्ड्रेन छ भने, सिभियर इलनेस छ भने, सेप्टिसेमिया छ भने, अथवा रेनल टेन्डरनेस पोजिटिभ देखाएको छ भने, अथवा उसमा के हुन्छ भोमिटिङ भइरहेको छ, पुवर ओरल इन्टेक छ भने त्यस्तो कन्डिसनमा हामी इनिसियल प्यारेन्टल एन्टिबायोटिक युज गर्छौँ, जुन चाहिँ हाम्रो के छ कि मोडिफाई आफ्टर द 48 आवर हामी मोडिफाई गर्न सक्छौँ। यसमा के हुन्छ कि आइबी सेफ्ट्रियाक्जोन, सेफोक्टाजिम, एमिकासिन, अर्जेन्टामाइसिन दिन सक्छौँ। ओरलमा हाम्रो के छ कि यहाँ हाम्रो यो चार्टमा छ। ओरलमा के छ कि हामी सेफेक्जिम, एमोक्सिक्लाभ, त्यसपछि एमोक्सिसिलिन, सिप्रोफ्लोक्सासिन, चाहिँ सिप्रोफ्लोक्सासिन हो, एमोक्सिसिलिन सिप्रोफ्लोक्सासिन एन्ड हाम्रो सिप्रोफ्लोक्सासिन एन्ड हाम्रो के छ कि सेफाक्जिलिन यो भयो, सेफाक्जिलिन दिन सक्छौँ। त्यसपछि हाम्रो के छ कि अब ड्युरेसन अब हेर्छौँ। अब यसमा के छ कि हाम्रो यो एन्ड स्विच टु ओरल एन्टी एजेन्ट दिन सक्छौँ। त्यसपछि हाम्रो ड्युरेसन 10 to 14 डेजसम्म दिन्छौँ फर द के छ कम्प्लिकेटेड युटिआई छ भने। अब के हुन्छ कि हाम्रो यो अल पेसेन्ट छ, अदर पेसेन्ट यो इन्फेन्ट भन्दा त त्यसमा हामी ओरल थेरापी हो त सेफेक्जिम और आक्सिक्लाभ हामी दिन्छौँ। एन्ड यसमा हुन्छ चाहिँ कि एल्डोसेन्ट छ अथवा सिस्टिसाइटिस छ भने त्यस्तो कन्डिसनमा हामी 3 to 5 डेजसम्म हामी दिन्छौँ ड्युरेसनसम्म। सिम्पल छ भने हाम्रो के छ सिम्पल युटिआई छ भने हाम्रो त्यसमा 7 to 10 डेज। सिम्पलमा के छ कि हाम्रो 7 to 10 डेज डगर दिन सक्छौँ ओरल। त्यसपछि हाम्रो के छ कि हाम्रो सिस्टिसाइटिस छ अथवा हाम्रो केन बी म्यानेज विथ सर्ट कज। हाम्रो के हुन्छ कि यस्तो कन्डिसनमा सिम्पल कम्प्लिकेटेड युटिआई छ भने त्यो कन्डिसनमा हामी कम्प्लिकेटेडमा हामी कति 10 to 14 डेज हो कम्प्लिकेटेडमा। एन्ड हाम्रो सिम्पलमा कति हो 7 to 10 डेज हो। सिम्पलमा 7 to 10 डेज, कम्प्लिकेटेडमा 10 to 14 डेजसम्म दिन सक्छौँ। सो हाम्रो फर्स्टमा हाम्रो के हुन्छ कि फर्स्टमा हाम्रो स्टार्ट के गर्नुपर्छ इम्पेरिकल थेरापी गर्नुपर्छ। इम्पेरिकल एन्ड हाम्रो के हुन्छ कल्चर आएपछि हाम्रो यसलाई मोडिफाई गर्छौँ। सो दिस इज रिगार्डिङ द म्यानेजमेन्ट एन्ड दिज आर ड्रग आइबी गिभन आइबी इन्ट्रामस्कुलर और एमोक्सिसिलिन। त्यसपछि हाम्रो डोज अफ एमोक्सिसिलिन यो भयो हाम्रो। सो आई थिङ्क दिस इज द कम्प्लिट भिडियो on the UTI management and UTI pathophysiology in the pediatrics.